स्टोन कटिङ गरेर स्टोन कटिङ हो यो त। अब यो हामीले डरे स्टिल यो चाहिँ नि भर्खरै मात्रै ढुङ्गा त कति छ सही है? हैन अनि यसको चाहिँ तपाईँ चिन्ता पनि मानिराख्नु भएको थियो अझै ढुङ्गा जान्छ होला भनेर। ठिक्क पुग्यो अनि यहाँसम्म चाहिँ हामीले नर्मल सिनोले हानेर बनाएको स्टोन बनायौँ होइन यहाँदेखि यता चाहिँ पुरा फेरि स्टोन कटिङ गरेर स्टोन कटिङ हो यो त। अब यो हामीले डढेको तेलले गर्छु अलिकति त्यसलाई चाहिँ पुसपास गर्नुपर्नेछ पुरा यो स्टोन कटिङ गरेको पनि आमा, फेरि यसको त साइनिङ नै कस्तो राम्रो आइराखेको छ। युनिटी सबै हो स्टोन कटिङ गरेर अब 85 दिनमा एक त्यस्तो पुल निर्माण भनेर छु होइन 85 दिनमा तर बिना कन्टिन्यू काम गऱ्यो नि त त्यो गरेर नि ढुङ्गा कटिङ गरेर लगाएको आहा कति छ यहाँनिर मिहिनेत र संरचना। अब यो मात्रै देख्यो नि त होइन ओहो श्रमदाताको पसिना त सुकेर गयो होइन गयो। खालि फगत यो भौतिक संरचना केही हो भयो जस्तो देखियो होइन।